भारतले फेरि नेपालको सीमा मिच्न थालेको छ। भारतले नेपालको भूमि मिचेर सडक बनाएको छ र विभिन्न मार्गहरू खोलेको छ। तर सरकार यस विषयमा किन चुप छ त? भारतले लिपुलेकमा मानसरोवर जाने बाटो अघि बढाएको छ। यति बेला यो समाचार र यो न्युजले सामाजिक सञ्जाल मिडिया हबहरू तताइरहेका छन्। कहिलेसम्म भारतको दादागिरी? नेपाली सेनाले एक्सन लेला त किन मौन छ सरकार? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेकमा मानसरोवर जाने बाटो अघि बढाएको भन्ने सुन्नमा आएको नेपाल सरकारका कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले बताएका छन्। प्रेस युनियन दार्चुलाले बिहिबार दार्चुला सदरमुकाम खलङ्गामा आयोजना गरेको पत्रकार सम्मेलनमा पत्रकारहरूले राखेको प्रश्नको जवाफ दिँदै उनले यस्तो टिप्पणी गरेका हुन्। मोदीको अभिव्यक्तिबारे परराष्ट्र मन्त्रालयले भारतलाई ध्यान आकर्षण गराएको मन्त्री बडुले बताएका छन्। नरेन्द्र मोदी ज्यूले मानसरोवर जाने बाटो लिपुलेकमा बनाएको भन्ने सुनियो। यसमा मानसरोवर यात्राको प्रसङ्ग जोडिएको छ। प्रसङ्ग जे भए पनि त्यो हाम्रो भूमि हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पुस 15 गते उत्तराखण्ड राज्यको नैनीताल जिल्लाको हल्दानी शहरमा आयोजित कार्यक्रममा लिपुलेकमा भारत सरकारले सडक विस्तारको काम गरिरहेको अभिव्यक्ति दिएका थिए। यस विषयमा नेपाल सरकारले हालसम्म आधिकारिक रूपमा कुनै धारणा सार्वजनिक गरेको छैन। कालापानीमा सडक कालोपत्रे हुँदै भारतीय सेनाको सडक निर्माण कम्पनी सीमा सडक सङ्गठन BROले कालापानीमा सडक कालोपत्रेको काम गरिरहेको छ। भारतीय पत्रिका हिन्दुस्तानका अनुसार नोभेम्बर 28 अर्थात् मक्सिर 12 गतेदेखि अतिक्रमित नेपाली भूमिमा गुन्जीमा सडक कालोपत्रे कार्य सुरु गरेको छ। अतिक्रमित नेपाली भूमिमा पर्ने गुन्जी र नाभी गाउँ जोड्ने सडक खण्डमा प्रथम चरणमा कालोपत्रे गरिन लागेको समाचार उल्लेख छ। अतिक्रमित नेपाली भूमिमा गुन्जीदेखि कालापानी हुँदै नाभिढाकसम्म 22 किलोमिटर सडक लिपु खोलाको किनारै किनार बनाइएको छ। लिपुलेक भन्ज्याङबाट कालापानी हुँदै बग्दै आएको लिपु खोला गुन्जी दोभानमा वास्तविक महाकाली कुटी नदीमा मिसिन्छ। भारतले आफैले निर्धारण गरेको नक्कली महाकाली लिपु खोलाको सीमा समेत मिचेर कालापानीमा लिपु खोलाभन्दा पूर्व समेत अतिक्रमण गरी सुरक्षा क्याम्प राखेको छ। गुन्जी दोभानबाट दक्षिण पूर्वतर्फ रहेको महाकालीको मुहान लिम्पियाधुरासम्म पुग्ने अर्को सडक पनि भारतले बनाएको छ। कुटी नदी महाकालीको किनारै किनार 29 किलोमिटर सडक बनाइएको छ। अतिक्रमित नेपाली भूमिमा पर्ने गुन्जी, नाभी र कुटी तीनैवटा गाउँ जोड्ने गरी यो सडक बनाइएको छ। गुन्जीदेखि नाभीसम्मको दूरी 4 किलोमिटर र कुटीसम्मको दूरी 17 किलोमिटर छ। सडक कालोपत्रको सुरुवाती यसै सडक खण्डमा गरिएको छ। अन्तिम गाउँ कुटीभन्दा 12 किलोमिटर अगाडि जोलिङकाङ क्षेत्रसम्म कच्ची सडकले ट्र्याक खुलाइएको छ। कुटी, नाभी र गुन्जीमा स्थानीयको बसोबास भए पनि कालापानी, नाभिढाक र जोलिङकाङमा सुरक्षा क्याम्प राखिएको छ। अत्याधिक चिसो मौसममा पनि सडक कालोपत्रेको काम सीमा सडक सङ्गठनले गरिरहेको छ। मौसम खुलेको र घाम उदाएको बेला दैनिक 4 देखि 5 घण्टा कालोपत्रेको काम भइरहेको भारतीय सेनाको सडक निर्माण कम्पनी BROलाई उद्धृत गर्दै हिन्दुस्तान दैनिकले समाचार लेखेको छ। वर्षा र हिमपातले सडक कालोपत्रेको काम चुनौतीपूर्ण भए पनि निर्माण कार्य निरन्तर भइरहेको जनाइएको छ। हिउँदमा पनि सडक कालोपत्रेको काम निरन्तर गरिराख्न भारतको बिहार राज्यका सय मजदुर परिचालन गरिएका छन्। मजदुर टोलीलाई आवास र भोजनको सुविधा दिएको छ भने दैनिक 800 देखि 1000 सम्म भारू ज्याला दिएको छ। यसअघि कच्ची सडकको ट्र्याक खुलाउँदासम्म नेपाली मजदुरहरूबाट समेत काम गराइन्थ्यो। 2 वर्ष अघि सडक उद्घाटन र नक्सा विवाद भएपछि नेपाली मजदुरलाई त्यस क्षेत्रमा जान दिएको छैन। खेतो काटेपछि भारतकै गब्र्याङ गाउँ आउँछ। अङ्ग्रेजको समयमा सम्पन्न भएकाले
छोटा बेलायत भनिने गब्र्याङलाई अहिले भूस्खलनले उजाड बनाएको छ। नेपाल र भारतका विशाल उब्जाउ मैदानका सिंचाइ स्रोत हिमालय पर्वत हुन्। हिमालय क्षेत्र अक्षय जलस्रोतले भरिपूर्ण छ। यही हिमालयका ढलान र उपत्यकामा 82 सौका समुदायको बसोबास छ। भारतको उत्तराखण्ड राज्य अन्तर्गत पिथौरागढ जिल्लाको धारचुला र नेपालको दार्चुला जिल्लाको ब्यास गाविसमा विभिन्न थरीका ब्यासीहरू बस्ने गर्दछन्। यस क्षेत्रमा शताब्दीौँदेखि बस्दै आएका ब्यासीहरूले लिम्पियाधुराबाट निस्कने नदीलाई काली र अहिले भारतले काली नदी भनेर दाबी गरेको नदीलाई खाएङती खा नदी भन्ने गर्छन् र भन्छन्। तर पछिल्लो दशकमा भारतले खायाङतीलाई काली र तिल्सीलाई काला पानी भनेर स्थापित गरेको छ। ब्यास उपत्यकाका नेपालीहरू आफ्नै देशको सिमाना थाहा पाउनबाट वञ्चित भएका छन्। काल्पनिक कालापानी। मार्च 1959 मा तिब्बती धर्मगुरु दलाई लामा भारत निर्वासित हुनुअघिसम्म ब्यास उपत्यका र सीमावर्ती भारतीय गाउँहरूबीच राम्रो सम्बन्ध तथा स्वतन्त्र आवागमन थियो। खेतीपातीमा काम गर्नेदेखि बौद्ध तीर्थयात्रीसम्मका तिब्बतीहरू नेपाल र भारत दुवैतिर डुलेर फर्किन्थे। दलाई लामाको पलायनपछि यसमा अवरोध आयो। लुक्दै भाग्दै भारत पस्ने तिब्बतीले लिपुलेख र तिङ्कर भन्ज्याङ प्रयोग गर्न थाले, जसमा नेपालले चासो नदिए पनि भारतले निगरानी बढायो। सन् 1962 को भारत चीन युद्धपछि अवस्था झनै बिग्रेर गयो। 68 वर्षअघि छाङरुङमा जन्मेको यो पङ्क्तिकारले अनेकौं पटक तिब्बतको ताक्लाकोट र कैलाश मानसरोवरको भ्रमण गरेको तथा त्यसका आधारमा त्यस क्षेत्रको नक्सा समेत बनाएको छ। हे स्केच। नैनीताल भारत हाई स्कुल बोर्डको परीक्षा दिएपछि अप्रिल 1959 मा घर फर्केको पङ्क्तिकार बुवासँग तिब्बत गएर करिब 1 महिनामा गाउँ फर्किँदा तिल्सी हाल भारतीय फौजको ब्यारेक रहेको काल्पनिक कालापानीमा उत्तर प्रदेश राज्यको आम्राट कन्स्टेबुलरीका 10-12 जवान प्रहरी 3वटा पाल टाँगेर बसेका थिए। उनीहरूले कहाँ के रहने वाला हो, कहाँ से आया हो, उधर क्यों गया भन्दै कडी कडाउ गरे। त्यसपछि गाउँ पुगेर तिल्सीमा भारतीय सुरक्षाकर्मी बसेको सुनाउँदा कसैले गम्भीरतापूर्वक लिएनन्। यात्रीहरूले तिर्खा मेटाउने र रीत अनुसार ढुङ्गामाथि ढुङ्गा थप्दै आएको तिल्सी स्थित पानीको सानो मूललाई कालीको उद्गम मानिएको छ। लिम्पियाधुराबाट निस्कने पानी पार्वती ताल हुँदै कालीमा बगेको चाहिँ पार्न तिल्सीको मूल थुनेर सानो कृत्रिम ताल बनाइएको छ। पार्वती तालमा जस्तै तिल्सीमा पनि काली मन्दिर बनाइएको छ। त्यसबेला पङ्कौवामा गुन्जी र एरखा तथा पङ्खामा गब्रयाङवासीहरूका खेतहरू थिए। बाली लगाउने र उठाउने समयमा गाउँलेहरू त्यहीँ बस्थे। तिल्सीमा चट्टान मुनि पानीको सानो मूल थियो। यात्रीहरू त्यहीँ तिर्खा मेटाउँथे र स्थानीय परम्परा अनुसार ढुङ्गामाथि ढुङ्गा थपेर हिँड्थे। अहिले त्यहाँ बसेका भारतीय फौज नेपाल सरकारको सहमतिमा बसेका हुन् कि आफै त्यो नेपाल सरकारलाई नै थाहा होला। स्थानीय बासिन्दाले 1962 मा चीन बीच लडाईँ हुने भएपछि यस क्षेत्रका ठाउँ ठाउँमा बङ्कर खन्दै भारतीय फौज परिचालित भएको देखेका थिए। 1965 सम्म यस भेगमा नेपालीको आवत जावतमा बन्देज भए पनि तर त्यसपछि भारतीयहरू तिब्बत जान छोडेसँगै नेपालीहरूको आवत जावतमा पनि बन्देज लगाइयो। स्थानीयवासीले थुप्रै पटक गुनासो गरे पनि नेपाल सरकार मौन रह्यो। सूर्यबहादुर थापा नेतृत्वको पहिलो मन्त्रीमण्डलमा वन सहायक मन्त्री बनाइएका मेरा गाउँका स्वर्गीय बहादुर सिंह एतवाल
नेपाली भूमिमा विदेशी फौज बसेकोमा सरकारको ध्यान आकर्षण गराउने प्रयास त गर्नुभयो, तर त्यससँगै उहाँ पद खोसुवामा पर्नुभयो। त्यसपछि त उहाँलाई आफ्नो गाउँ जाँदा भारतीय बाटो प्रयोग गर्न समेत बन्देज लाग्यो। उहाँ कैयौँ दिनसम्म निर्जन र अप्ठ्यारा बाटा छिचोल्दै गाउँ जिल्ला ओहोर दोहोर गर्नुहुन्थ्यो। त्यसबेला काठमाडौँमा भएको वास्तविकता पूर्व प्रधानमन्त्री थापालाई पक्कै थाहा हुनुपर्छ। आफ्नै गाउँमा 4 कक्षा छिचोलेको पङ्क्तिकारले 5 कक्षादेखि नैनीतालमा पढेको थियो। त्यसबेला नैनीताल अल्मोडा जिल्लामा पर्थ्यो। भारतीयहरू काली नदी कुटी से निकल्ती है भन्थे र नक्सा समेत त्यसै अनुसार कोर्न सिकाउँथे। कुटी गाउँभन्दा माथि प्राचीन कालदेखि प्रसिद्ध जोलीकाङ, पार्वती ताल र काली मन्दिर छन्। लिम्पिया धुराबाट निस्कने पानी पार्वती ताल हुँदै काली नदीमा आउने गाउँलेहरू बताउँथे। कालो चट्टानबाट काली नदी निस्कन्छ भन्ने स्थानीय किंवदन्ती यति बेला पनि रहेको छ र रहँदै आएको छ। हिमाच्छादित पर्वत छ जसलाई छोटा कैलाश भन्ने गरिन्छ। कैलाश मानसरोवर जान नसक्नेहरू यसैको दर्शन गर्छन्। पार्वती तालमा नुहाउँछन् र काली मन्दिरमा पूजा गर्छन्। अहिले कुटी र पार्वती तालमा 12 महिना भारतीय फौज बस्छ। गुन्जी गाउँ नेरको मनिलाथाङमा भारतले विभिन्न सरकारी कार्यालय बनाएको हेलिकप्टरबाट निर्माण उपकरण पुर्याएको र यस क्षेत्रमा सडक निर्माण तीव्र बनाएको छ। तर यसबारे नेपाल सरकारले मौनता साधिरहेको छ। लिम्पियाधुरा काली नदीको उद्गम स्थल निर्धारित हुँदा कुटी, नाभी र गुन्जी नेपालमा पर्छन्। यी 3 गाउँका बासिन्दाले नेपाल सरकारलाई तिरो तिरेको स्थानीय पाकाहरू अझै सम्झन्छन्। नेपाल सरकारले चाह्यो भने पुराना अभिलेख केलाएर तथ्य एकीकृत गर्न सक्छ। सरकारी स्तरबाट प्रयास भयो भने हाम्रो पुस्ताले पढ्दाका पाठ्य पुस्तकहरू लखनऊ, मुरादाबाद वा आगरामा अझै फेला पार्न सकिन्छ। ती पाठ्य पुस्तकले सुगौली सन्धिमा उल्लेख भएको काली नदीको उद्गम अहिले भन्ने गरिएको कालापानी होइन, कुटी हो भन्ने पुष्टि गर्न सघाउँछन्। सुगौली सन्धि अनुसार लिम्पियाधुरा महाकालीको नदी मुहान र महाकालीको पश्चिम तटसम्म नेपाली सीमा कायम कखा नदी नै काली नदी हो भन्ने भारतीय दाबी मान्दा पनि ख अनुसार सीमा कायम हुनुपर्ने, तर अहिले ग अनुसारको नक्सा सर्वत्र चलाइएको छ। भारतले खा याङ्तीलाई काली नदी भन्ने गरे पनि तिल्सी पुगेर पानीको मात्रा हेर्न साथ त्यो आँखामा धुलो छ्याप्ने प्रपञ्च हो भन्ने जो कोहीले बुझिहाल्छ। त्यहाँको अनुपम प्राकृतिक उपहार ओम पहाडलाई आफ्नो भूभागमा पार्न पूर्वपट्टि रेखाङ्कन समेत गरेको भारतले तिल्सीको मूल थुनेर सानो कृत्रिम ताल बनाएको छ। लिम्पियाधुराबाट निस्कने पानी पार्वती ताल हुँदै काली नदीमा बगेको स्थानीयवासीको भनाइ विपरीत तिल्सीको मानव निर्मित तालबाट काली नदी बनेको देखाउन यो काम गरिएको हो। तिल्सीमा पार्वती तालमा जस्तै काली मन्दिर पनि बनाइएको छ। भारतले गब्राङबाट काली नदीको पश्चिमी किनार हुँदै रोङकाङ र नपल्च्यु गाउँ जाने बाटो 1962 को भारत चीन युद्धपछि खनेको हो। त्यसपछि भारतीयहरूले नेपालको बाटो हुँदै खा नदीको पुल तरेर जान्थे। तिब्बत जाने भारतीय व्यापारी र तीर्थयात्रीहरूको अनुगमन तथा कागजात तयार गर्न अहिले पिथौरागढ जिल्लामा पर्ने मनिलाथाङमा भारतीय सरकारी कार्यालयहरू बनाइएको छ, जबकि सुगौली सन्धि अनुसार यो नेपाली भूमि हो। अब नेपाल सरकारले लिपुलेख भन्ज्याङ त्रिदेशीय सिमाना बिन्दु होइन भन्नुपर्छ। वास्तविक मानचित्र यो आलेखमा काली नदीको माथिल्लो उपत्यकाको वस्तुगत तथ्य उतार्न खोजिएको हो। माथि नै भनियो सुगौली सन्धि अनुसार नेपालको सिमाना काली नदीको पश्चिम तटसम्म हो, तर कालीलाई साझा नदी भन्न थालिएको धेरै भइसक्यो। यसो भन्न थाल्नु अघि दुई देशबीच कुन कुन समयमा के कस्ता गोप्य सम्झौता सहमति भए
नेपाली जनतालाई थाहा छैन। त्यस्तै तिल्सीमा भारतीय फौज राख्ने र लिपुलेख पनि दिने सहमति भएको छ भने त्यस बेलाका सरकारी पदाधिकारीहरूले जानकारी दिनुपर्छ। नेपालले आफ्नो देशको सिमानाको वास्तविकताबारे उदासीन भएर बस्न मिल्दैन। कालीको वास्तविक मुहा निर्कोल गर्न विज्ञहरूको टोली गठन गर्नुपर्छ। केही वर्षअघि नेपाली पक्ष बिना गृहकार्य भारतसँग काली नदीबारे छलफल गर्न देहरादुन पुगेको थियो। नेपाली टोलीसँग प्रमाणहरूको कमी त थियो नै, ऊ अडान राख्न पनि नसक्ने अवस्थामा रहेको टिप्पणी भारतीय वार्ताकारहरूमध्ये एक पङ्क्तिकारसँग गरेका थिए। अब कदापि त्यस्तो गर्नु हुँदैन। नेपालको वर्तमान मानचित्रलाई मान्यता दिने निकाय कुन हो? कैयन स्थानमा सीमा विवाद नसुल्झिएको अवस्थामा नेपालले भारतमा प्रकाशित मानचित्रहरूलाई प्रयोगमा ल्याउन मिल्छ? सुगौली सन्धि अनुसार नेपालको नक्सा यहाँ दिएको नक्सा क अनुसार हेर्नुपर्ने हो। ये अघिल्लो पृष्ठको नक्सा। खा नदी नै काली नदी भन्ने भारतको दाबी बान्दा पनि नक्सा ख अनुसार सिमाना हुनुपर्छ। तर अहिले जताततै ग अनुसारको नक्सा चलाइँदैछ। नेपाल सरकारले कि जनतालाई यो नक्सा स्वीकार्नुको आधार बताउनुपर्छ कि गलत मानचित्रलाई तुरुन्त सच्याउनुपर्छ। नेपाल र भारत प्राचीन कालदेखिका मित्र हुन्। धर्म, संस्कृति, भाषा आदिबाट प्रगाढ रूपमा बाँधिएका यी दुई देशबीच जनस्तरमा त विश्वमा कतै नभएको अनुपम सम्बन्ध छ। यस्तो सम्बन्धलाई अझ सुमधुर बनाउनुपर्छ भन्नेमा कसैको विमति छैन। तर सीमामा किचलो राखेर सम्बन्ध सुमधुर हुँदैन, बरु बिग्रन्छ। कालीको उद्गम थलो सम्बन्धी विवाद तत्काल सुल्झाउनु नेपाल र भारत दुवैको हितमा छ। राष्ट्रिय स्वाभिमान र छिमेकी राष्ट्रसँगको सुसम्बन्धको लागि पनि यसलाई यथाशक्य सुल्झाउन सकिएन भने अबको पुस्ताले देशको पश्चिमी सीमाको तथ्य नै जान्न पाउने छैनन्। 16 असोज कार्तिक 2068 को हिमाल खबरमा प्रकाशित यो लेखलाई हामीले प्रस्तुत गर्यौं।